आज हामी फेरि एउटा नयाँ टपिकमा टपिक जसको लागि धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो खुसी लाग्छ यसरी कमेन्ट गरिदिनुहुन्छ र उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यसरी नै सधैँ माया होला र यो मुनुहा र छङबोहरू पनि परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ यिनीहरूलाई विभिन्न प्रकारले सोधिएको हुन्छ त्यसैले मुनुहा छङ्बोहरूलाई हामीले एकदमै डिटेल्स मा अध्ययन गर्नुपर्ने हुन्छ त्यसैले मैले अहिलेसम्म नेपाल लगायत अन्य विभिन्न देशहरूमा देशहरू अन्तर्गतका इक्जाममा आएका क्वेसनहरू क्वेसनहरूको आधारमा धेरैचोटि सोधिएका मुनुवा छङ्गुहरूलाई चाहिँ सुरुमा र जुन त्यति खासै सोधिएका छैनन् तिनीहरूलाई चाहिँ अन्तिममा अध्ययन गर्नेछौँ है त आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि कृपया भिडियोलाई लाइक ला� गरिदिनुलाई भन्न चाहन्छु किनकि मैले यो भिडियोबाट सयवटा लाइकको अपेक्षा राखेको छु कृपया पुरा गरिदिनु होला जसले गर्दा मलाई आगामी दिनमा अझै राम्रो राम्रो भिडियोहरू चाहिँ ल्याउनु हौसला मिल्नेछ र आजको टपिक रहेको छ खन्सल ह्यान्जाङ छुङजाङ भी निर्माण स्थलको ठुला उपकरणहरू यो अन्तर्गतको हामी छङ्बोको बारेमा चाहिँ आज अध्ययन गर्नेछौँ है त सुरुमा रहेको छ छिगेछा छिगेछा यहाँ चित्रमा दिएको छ जुन यसलाई चाहिँ हामी छिगेछा चा। भन्छौँ र छिमुल सिद्गो उआरेरो उम्ची ग्यास छिमुल नारुन निदा सामानलाई चाहिँ लोड गरेर तलमाथि सारेर चाहिँ तलमाथि सारेर ओसार पोसार गर्ने काम गर्दछ यसले चा। चाहिँ प्राय यो कम्पनीतिर ठुल्ठुलो कम्पनीहरूमा जहाँ ठुल्ठुलो सामानहरू हुन्छ यसको मद्दतले चाहिँ सामानहरूलाई चाहिँ तलमाथि सारेर तलमाथि यसरी मिलाउने र यताउता सार्न चाहिँ यसको प्रयोग गरिन्छ है त यही हो अनि अब अब चाहिँ अर्कोमा जाउँ दोस्रोमा रहेको छु खु, खुरेन अथवा खिचुङ्गी यो सिनोनियममा पनि सोध्न सक्छ एउटै हो खुरेन भन्नु र खिचुङ्गी भन्नु एउटै हो यहाँ चित्रमा दिएको छ जुन यसलाई खुरेन पनि भन्छ र खिचुङ्गी पनि भन्छ मुगौन मु मुल्गन उल ठुरा ओल्य आर्य ना सुफेङ रो इदोङ सिक्किमनी दाल मुगौन भनेको भारी सामानलाई चाहिँ उचालेर उचालेर तलमाथि अथवा जमिनको सतहमा चाहिँ ओसार पोसार गर्नु यता उता सार्न चाहिँ यसले चाहिँ काम गरिरहन्छ हुन्छ यो पनि प्राय नेपालमा पनि हामीले देख्न सकिन्छ जहाँ ठुल्ठुलो घरहरू घरहरू चाहिँ थुल निर्माण हुन्छ त्यहाँ चाहिँ ठुल्ठुलो सामानहरू चाहिँ तलबाट माथि र जमिनमा यताउता गर्नुको लागि यस्तो चित्रमा भएको जस्तो यसले चाहिँ यस्तो काम गर्ने गर्दछ र कर यसलाई चाहिँ क्रेन अथवा खिचुङ्गी भनेर चाहिँ हामीले बुझ्ने गर्दछौँ अब अर्कोमा जाउँ है त तेस्रोमा रहेको छ वामुल अथवा थुरक आ, यो चित्रमा देखिएको अब यो त सबैले देखेकै हो नर्मल आ, वामुल उल सिर नारुम निदा भनेको सामानहरूलाई चाहिँ लोड गरेर ओसार पोसार गर्ने काम गर्दछ यसले चा, चाहिँ यसले चाहिँ वामुल्छा चा, अथवा थुरक जे भन्ने एउटै हो यति हामीले चाहिँ बुझिराख्नु पऱ्यो अब चाहिँ अर्कोमा जाउँ अर्को रहेको चा, छ खुल्छाके खुल्छाक्की भनेको खुल चाहिँ एक्साभेटर यो चित्रमा देखाइएको खुल्छाकी है त ताङ इना आम्सक ताउरुल फागना फानेन खसुल छरी छरि हालिँदा जमिनको सतहलाई जमिन अथवा चट्टानीय चट्टान अलि कडा भागलाई चाहिँ खन्ने अथवा खनिएको कुराहरूलाई चाहिँ मिलाउने काम गर्ने गर्दछ कर यसले चाहिँ यो चेनवाला चाहिँ यो भिर भिरहरूमा पनि रोड रोडहरू बाटोघाटो खन्न बनाउन पनि यसको युज हुन्छ र यसलाई चाहिँ हामी खुल्छागी भनेर चाहिँ चिन्ने गर्दछौँ अब लागौँ अर्कोमा है त अर्को रहेको छ बुलडोज बुलडोज भनेको चाहिँ बुलडोजर यो चित्रमा देखाइएको यस्तो हुलुल मिल हुलुल मिर निय ताङुल थासी गना छिमेङल खोरुको फ्याङफेङ हागे हाम्निदा यसले चाहिँ माटोलाई धकेलेर जमिनको भागलाई चाहिँ थासी गना भनेको चाहिँ घटाउने अथवा जमिनको सतहलाई चाहिँ मिलाएर मिलाएर समथल पार्ने काम चाहिँ गर्दछ यसले चाहिँ माटोलाई चाहिँ धकेलेर होइन जमिनलाई खन्ने अथवा चाहिँ घटाएर भन्नाले ताछेर जमिनको सतहलाई चाहिँ मिलाउने काम गर्दछ बुलडोजर चित्रमा देखिएको यस्तो यस्तो खालको हुन्छ यो चाहिँ अब चाहिँ अर्कोमा जाउँ अर्को रहेको छ थुरेक त थुरेक त भनेको ट्र्याक्टर भइहाल्यो यो त सबैलाई थाहा भएकै कुरा हो मुगौन छिमिना नोङखिरुल कुम्निँदा भारी सामान अथवा चाहिँ कृषि उपकरणहरू चाहिँ यसले कुम्दा भनेको तान्ने काम अथवा चाहिँ तानेर एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लाने काम गर्दछ यसले विशेष गरेर कृषिमा नेपालमा पनि तराई भेगमा कृषिका उप उपकरणहरू जस्तै धान चुट्ने जोत्ने अनि त्यसपछि धान काट्ने यस्ता मेसिनहरूलाई चाहिँ तानेर यताउता ओसार्नुको लागि चाहिँ यसको प्रयोग गरिन्छ यसलाई जा, चाहिँ थोरै त ट्र्याक्टर भइहाल्यो अब अर्कोमा जाउँ अर्को रहेको छ थ्रक थम्फू थ्रक भनेको ट्रिपर ट्रिपर यो चित्रमा भएको ट्रिपर सबैलाई थाहा भएकै कुरा हो यो पनि छागाल मोरे सकथाक सुरेगी तावुरुल नारुमनिदा भनेको गिट्टी बालुवा कोइला र फोहरहरूलाई चाहिँ फहर इत्यादिलाई चाहिँ यसले ओसार पोसार गर्ने काम गर्दछ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यसरी डोजरले चाहिँ गर चा। लोड गरिरहेछ अनि अनलोड गर्ने बेला चाहिँ यसको आफै अटोमेटिक यता सकर हुन्छ यसले चा। चाहिँ अनलोड गर्ने बेला चाहिँ आफैले आफै अनलोड गर्न मिल्ने हुनाले यस्तै फहरहरू भयो कोइला गिट्टी बालुवा यस्तो कुराहरूलाई चाहिँ ओसार पोसारमा चाहिँ यसको प्राय प्रयोग गरिरहेको हुन्छ अब चाहिँ अर्कोमा जाउँ अर्को रहेको छ ग्रेद ग्रेद भनेको चाहिँ यसलाई ग्रेडर भन्छ ताङ फादाकुल काक्का खोरुमनिदा भनेको जमिनको सतहलाई चाहिँ ताछेर मिलाउने काम गर्दछ यसले यो चित्रमा भएको कुरा यो यो भएको मेसिन चाहिँ ग्रेद भन्छ यसलाई चाहिँ ग्रेन्डर ग्रेडर जुन चाहिँ खास गरेर बाटो पिच गर्ने बेला पिच गर्नुभन्दा अगाडि जमिन नमिलिएको हुन्छ कतै खाल्डा कतै उठेको यस्तो यस्तो जमिनलाई चाहिँ यसले मिलाएर सम्म पारेर चाहिँ सम्म पार्ने काम चाहिँ यसले गर्दछ यसलाई चाहिँ गृह द भनेर चाहिँ आयो भने हामीलाई यो चित्रलाई चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ है त अब अर्कोमा लागौँ है त अर्को रहेको छ लेमिखोन लेमिखोन भनेको ले चाहिँ कङ्क्रिट बोक्ने गाडी खोङ ख्रीथुरुल खुच्ची आन्दोरक खेमांश उन्बा नाम्निदा कङ्क्रिटलाई चाहिँ नजम्ने गरी घोल्दै ओसार पसार गर्ने यो गाडीलाई चाहिँ खोन लेमी खोन भनेर भन्दछ है त लेमी खोनले चाहिँ कङ्क्रिटलाई चाहिँ नजम्ने गरेर घोल्दै एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने गाडीले चाहिँ खोङ्री त भन्छ यो चित्रमा दिएको यस्तो किसिमको चाहिँ चित्र आयो भने हामीले लेमी भनेर चाहिँ बुझ्नु पऱ्यो है, है त भिडियोलाई अन्तिम अन्तिमसम्म भएको त्यसको लागि धेरै धेरै धन्यवाद यदि पहिलोपटक हेरिदिनुहुन्छ भने कृपया च्यानललाई लाइक सेयर सब्सक्राइब र रह, छेउमै रहेको बेलायकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन ना गरिदिनु होला जसले गर्दा आगामी च्याप्टरको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ